हे गाइस नमस्ते। इक्विभ्यालेन्ट सिंगल व्हील लोड हजुर आजको हाम्रो टपिक अ भेरी इम्पोर्टेन्ट टपिक फर TSLC सब इन्जिनियरिङ एज वेल एज BE in civil engineering as a exam perspective. So a lot to discuss. Once video like and channel subscribe गरिदिनु होला. So let's start. So guys, इक्विभ्यालेन्ट सिंगल व्हील लोड कन्सेप्ट और मेथड चाहिँ फ्लेक्सिबल पेभमेन्टको स्ट्रक्चरल डिजाइनमा युज गरिन्छ। इक्विभ्यालेन्ट सिंगल व्हील लोड ESW ले सिम्पली के दिन्छ भने फ्लेक्सिबल पेभमेन्टको लोड डिस्ट्रिब्युसन्स कसरी भइराखेको छ त्यो सो गर्छ। सो इक्विभ्यालेन्ट सिंगल व्हील लोड हो चाहिँ के भनेपछि सिम्पली वन लाइनमा गिवन पेभमेन्टको थिकनेस से Z मा म्याक्सिमम व्हील लोड डिटरमाइन गर्ने ग्राफिकल मेथड हो। विस्तारमा बुझौं। अन रोड म्याक्सिमम व्हील लोड क्यारी आउट गर्नको लागि वी भेहिकल्समा डुअल व्हील्स हुन्छ राइट। अब यदि भेहिकल्समा सिंगल व्हील छ भने म्याक्सिमम लोड क्यारी आउट गर्न सक्दैन। बट पेभमेन्टको कुनै पनि डेप्थमा कसरी स्ट्रेस लाग्छ कति डिफ्लेक्सन हुन्छ त्यो फाइन्ड आउट गर्न चाहिँ सजिलो हुन्छ। कसरी? बिकज अफ सिंगल स्ट्रेस डायग्रामले गर्दा। तर डुअल व्हीलमा कम्प्लेक्स भइदिन्छ त्यही स्ट्रेस एन्ड डिफ्लेक्सन फाइन्ड आउट गर्नको लागि। किनकि डबल स्ट्रेस डायग्राम हुन्छ। समवेयर ओभरल्याप हुँदैन, समवेयर पार्शियली ओभरल्याप भइराखेको हुन्छ, समवेयर कम्प्लिट ओभरल्याप भइराखेको हुन्छ। सो गाइज सिम्पली इक्विभ्यालेन्ट सिंगल व्हील लोडले के भन्छ भने डुअल र मल्टिपल व्हील्स लोडलाई इक्विभ्यालेन्ट सिंगल व्हील लोड मान्ने जसको कन्ट्याक्ट प्रेसर म्याक्सिमम डिफ्लेक्सन डुअल व्हील लोडको सँग सेम हुन्छ एट द डिजायर्ड डेप्थ Z र त्यो डिजायर्ड डेप्थमा इक्विभ्यालेन्ट सिंगल व्हील लोड फाइन्ड आउट गर्नको लागि चाहिँ फर्मुला युज गरिन्छ दिस वान। सो यसरी मल्टिपल व्हील्स को लागि सेपरेट व्हील लोड क्याल्कुलेसन गरिराख्न परेन, इक्विभ्यालेन्ट सिंगल व्हील लोड निकाले पुग्छ। तर इक्विभ्यालेन्ट सिंगल व्हील लोड निकाल्ने कसरी त लेट्स सी। सो फ्रेन्ड इक्विभ्यालेन्ट सिंगल व्हील लोड मेथडलाई चाहिँ बोयड एन्ड फोस्टर मेथड पनि भनिन्छ र हामीले युज गर्ने फर्मुला चाहिँ यो लग स्केल फर्मुला हो यो चाहिँ। र लेट्स फिगरलाई बुझौँ हामीले। फिगरमा चाहिँ यो एउटा व्हील हो भने यो अर्को एउटा व्हील हो एन्ड यो दुईटा चाहिँ डुअल व्हील भयो र डुअल व्हीलले गर्दा चाहिँ तपाईको जुन यो बन्ने जुन डायग्राम छ यसलाई चाहिँ स्ट्रेस डायग्राम भन्छ। यो व्हीलले गर्दा यो स्ट्रेस डायग्राम बन्यो र यो व्हीलले गर्दा चाहिँ यो स्ट्रेस डायग्राम बन्यो। नाउ स्ट्रेस डायग्राम हामीले यो बोयड एन्ड फोस्टर मेथडको एज्युम्सन्स चाहिँ के छ भने यो जुन स्ट्रेस डायग्राम बन्छ यो बन्दाखेरि चाहिँ एंगल अफ डिप्रेसन चाहिँ जहिले पनि 45 डिग्री हुन्छ र कन्ट्याक्ट एरिया चाहिँ जहिले पनि सर्कुलर हुन्छ भन्ने एज्युम्सन हुन्छ। नाउ यो व्हील र व्हील बीचको जुन क्लियर डिस्टेन्स छ यसलाई चाहिँ D भनिराखेको छ एन्ड देन सेन्टर टु सेन्टर व्हील टु व्हीलको सेन्टर टु सेन्टर डिस्टेन्सलाई चाहिँ S भनिराखेको छ र व्हीलको विड्थ चाहिँ 2A छ र इच व्हीलमा चाहिँ P लोड लागिराखेको छ। सो यो चाहिँ गिवन हामीलाई छ भने सो कन्डिसन चाहिँ के भइदिन्छ भने यहाँनिर लेट्स सी। योभन्दा अगाडि चाहिँ हामीले एक्चुअली यो कुरा चाहिँ कन्फ्युजन हुनु भएन कि यो व्हील र यो अर्को व्हील चाहिँ लेफ्ट एन्ड राइट यानि कि एक साइड र अर्को साइडको होइन कि एकै साइडको टु व्हील्स हो। यसलाई अझै क्लियरली बुझ्नको लागि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। जस्ट सपोज यो लोड क्यारिङ गरिराखेको एउटा भेहिकल्स छ भने यो भेहिकल्समा चाहिँ तपाईँको लेफ्टतिर चाहिँ दुईटा व्हील्स छ, राइटतिर चाहिँ डुअल व्हील्स छ राइट। सो अहिले हामीले कन्सिडर गरिराखेको चाहिँ एकतिरको हो राइट। सो अझै सिम्पली बुझ्नुहुन्छ भने यसको हाफ पार्टलाई यहाँ हेर्नुहोस्। जस्तै सपोज हाफ 8.2 टन्स चाहिँ यो एक्सेलमा लागिरहेको छ भने यसको जति छ त्यसको हाफ चाहिँ तपाईँको एउटा व्हीलमा र अर्को व्हीलमा लागिरहेको छ जुन चाहिँ हाम्रो यो P लोड हो राइट। र यो जुन डिस्टेन्स दिइरहेको छ सेन्टर टु सेन्टर दिस इज द S डिस्टेन्स एन्ड यो बिचको जुन तपाईँको यो डिस्टेन्स छ यसलाई भन्छ D राइट। सो अब चाहिँ हामीले यसलाई चाहिँ अलिकति फिगर अझै राम्ररी बुझ्ने हो भने बोयड एन्ड फोस्टर मेथडले चाहिँ के भन्छ भने तपाईको
जुन क्लियर डिस्टेन्स छ टु विल्सको बिचको त्यसको हाफ अफ डिस्टेन्सतिर डेप्थमा जाने हो भने D/2 सम्म जाने हो भने यु क्यान सी ठ्याक्कै यहाँनिर चाहिँ इन्टरसेक्सन छ, योभन्दा माथि चाहिँ स्ट्रेस डायग्राम ओभरल्याप भएको छैन, नो स्ट्रेस ओभरल्याप। सो एउटा कन्डिसन चाहिँ यो छ। एन्ड अझै तलतिर हामी 2s तिर मुभ गर्यो, 2s सम्म मुभ गर्यो भने D/2 देखि 2s सम्म मुभ गर्यो भने चाहिँ यहाँनिर चाहिँ तपाईँको यहाँनिर चाहिँ के भइरहेको छ भने चाहिँ कम्बाइन्ड स्ट्रेस भइराखेको छ अथवा पार्शियली स्ट्रेस ओभरल्याप भइराखेको छ। एन्ड देन आफ्टर 2s और बियोन्ड 2s पछि चाहिँ के भइरहेको छ भने यो स्ट्रेस डायग्राम र यो स्ट्रेस डायग्राम पुरै ओभरल्याप भइदिन्छ। सो यति बेला चाहिँ इक्विभ्यालेन्ट सिंगल विल लोड हामीले कसरी निकाल्छौँ भने यति बेला जब ओभरल्याप नभएको कन्डिसन्समा अप टु D/2 ESW को भ्यालु चाहिँ P हुन्छ र ग्रेटर देन 2s और 2s भन्दा या 2s सम्म चाहिँ हाम्रो कम्प्लिट स्ट्रेस ओभरल्याप हुन्छ, त्यहाँनिर ESW को भ्यालु चाहिँ 2 टाइम्स अफ P, यानी कि इच लोड लागेको डबल टाइम्स हुन्छ, राइट। सो अब चाहिँ हामीलाई सर्टेन डेप्थ जेडमा चाहिँ कति ESW को भ्यालु निकाल्ने हो भनेर हामीलाई निकाल्नु पर्यो भने चाहिँ हामीले यो log 10 ESWL इक्वल्स टु भन्नेको फर्मुला युज गर्छौँ। सो र यसलाई हामीले सिम्पली एउटा अर्को लग स्केल ग्राफमा पनि देखाउन मिल्छ। लेट्स सी त्योमा पनि जस्तै तपाईँहरूले हेर्न सक्नुहुन्छ, जस्तै यो अघि नैको डायग्राम नै हो र तलपट्टि तपाईँलाई यो एउटा लग स्केल ग्राफ दिइराखेको छ। यहाँबाट तपाईँले बुझ्न सक्नुहुन्छ जस्तै कि एट D/2 यानी कि डेप्थ D/2 सम्म चाहिँ तपाईँको के भइराखेको छ भने ESW को भ्यालु चाहिँ PD भइरहेछ, राइट। एन्ड तपाईँ त्योभन्दा 2ST या 2S2 भन्दा फर्दर तपाईँ मुभ गर्नुभयो भने डेप्थतिर मुभ गर्नुभयो भने तपाईँको भ्यालु चाहिँ यहाँ कन्स्ट्यान्ट यानी कि 2 टाइम्स अफ PD भएर त्यस कन्स्ट्यान्ट भइदिन्छ। देन अब चाहिँ तपाईँले के बुझ्नुहोस् भने अब विदिन 2s को भित्र निकाल्नु पर्यो भने चाहिँ D/2 भन्दा माथि र 2ST भन्दा बिचमा निकाल्नु पर्यो भने चाहिँ एट सर्टेन डेप्थ जेडमा चाहिँ तपाईँले के छ भने यहाँ एउटा P आउँछ। यति बेला चाहिँ हामीले एउटा फर्मुला युज गर्छौँ, लग स्केलको फर्मुला युज गर्छौँ। त्यो फर्मुला यहाँनिर छ। यो फर्मुला युज गरेर हामीले के गर्न सक्छौँ, सिम्पली विदिन जेड पर्टिकुलर डेप्थ जेडमा चाहिँ हामीले ESW को भ्यालु निकाल्न सक्छौँ, राइट। सो एउटा अझै एउटा न्युमेरिकल हामीले कन्सिडर गरौँ। जस्तै सपोज एस इज द सेन्टर टु सेन्टर डिस्टेन्स अफ द टु विल्स को भ्यालु 27 cm दिएको छ। डी इज द क्लियर डिस्टेन्स बिट्विन द टु विल्स 11 cm दिएको छ। एन्ड पी इज द लोड कन्टेनिङ इच विलले लोड कन्टेन गरेको 20,440 किलोन्युटन छ, राइट। सो एन्ड मैले तपाईँलाई पहिला नै भनिसकेँ एङ्गल अफ डिप्रेसन जहिले पनि 45 डिग्री एज्युम गर्नुपर्छ। सो हियर यु क्यान सी हियर D/2 मा चाहिँ D/2 सम्म चाहिँ हाम्रो ESW को भ्यालु P नै हुन्छ। देयरफोर D/2 भनेपछि 11 डिभाइडेड बाइ 2 5.5 cm चाहिँ हाम्रो ESW इक्विभ्यालेन्ट सिंगल विल लोड कति हुन्छ भने इक्वल टु द P द्याट इज 20,440 न्युटन, राइट। देन अब यदि डेप्थ 2s या 2s भन्दा माथि द्याट इज 27 सेन्टिमिटर भनेपछि 54 सेन्टिमिटरमा या 54 सेन्टिमिटरभन्दा माथि चाहिँ के भइदिन्छ भने ESWL को भ्यालु 2 टाइम्स अफ P हुन्छ। द्याट इज 2 × 20,440 इक्वल्स टु 40,880 न्युटन भइदिन्छ, राइट। नाउ विदिन जेड को लागि चाहिँ हामीले सिम्पली अघिको लग 10 वाला फर्मुला चाहिँ युज गर्न सक्छौँ। लग 10 ESW इक्वल्स टु यो फर्मुला हामीलाई P नोन हुन्छ। देन एस को भ्यालु 20 समथिङ दिएको छ, 27 दिएको छ, द्याट इज नन। डी को भ्यालु 11 दिएको छ, द्याट इज अल्सो नन। सो वाट इज अननोन इज द जेड। एन्ड जेड चाहिँ हाम्रो क्वेसन्समा एट पर्टिकुलर डेप्थ भनेकै त्यो जेडको भ्यालु हो र यसरी जेडको भ्यालु राखिसकेपछि वी क्यान फाइन्ड आउट ESW एट द पर्टिकुलर डेप्थ जेड, राइट। सो फ्रेन्ड, दिस इज इन द पावर भिडियो। लाइक द भिडियो एन्ड च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु है।